घरभन्दा पुरानो घर बलियो। गाइज वेलकम टु माई युट्युब च्यानल। आशा कि तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन। अहिले चाहिँ मैले नयाँ घरभन्दा पुरानो घर किन बलियो भन्दाखेरि होइन, हाम्रो गाउँ अछामतिर चाहिँ धेरै बडबड भूकम्प आउँदैछ होइन। अरू कहाँ कहाँतिर आउँदैछ मलाई त्यस्तो त थाहा छैन होइन, तर मेरो अछाममा बस्ने भएर मैले अछाममा भूकम्प आउँछ भने होइन, भूकम्पले लास्टै सताइदिएको छ होइन। अनि हामी चाहिँ घरमा नबसेर चाहिँ हामी यस्तो पालाले बस्छौँ होइन। देख्न सक्नुहुन्छ पछाडि पालाले घर हाम्रो, अनि भर्खरतिर घर मेरो घर बस्ने पनि धेरै चान्स छ होइन। अनि कस्तो चान्स भन्दाखेरि होइन, यस्तो डान्स गरिदिन्छ क्या, उल्ला उल्ला गरेर डान्स गरिदिन्छ होइन। अनि डर लाग्दिन्छ क्या, मेरो मोबाइल फुटिदिएपछि त्यस्तो लाग्छ होइन। अब म तपाईँलाई मेरो घर देखाउँछु। मेरो घरतिर आइसकेको छु होइन गाइज है, देख्न सक्नुहुन्छ उतातिर घर दामी दामी घर छ होइन। अनि यतातिर चाहिँ मेरो बाजे बज्यूहरू चाहिँ यता बस्छन् होइन, देख्न सक्नुहुन्छ त पाला हालेको होइन। अनि म चाहिँ धेरै तर्किया छ होइन, तपाईँहरूलाई म ब्याक भिडियो चाहिँ तपाईँहरूलाई उसरी पनि देखाइसकेँ होइन। अनि यहाँ चाहिँ सबै यसरी पनि बस्छन्। अनि तपाईँलाई मैले ब्याक क्यामेरा गरेर पनि होइन त्यो भिडियो चाहिँ म तपाईँलाई देखाउँछु है। भन्छ होइन, यतातिर छन् 3वटा हो कि 4वटा छन् होइन। मेरो हातमा पनि छ होइन। यतातिर चाहिँ यो अडिसनहरू चाहिँ यतातिर बसिया छन् होइन। अन्त यो हजुरलाई गिफ्ट दिनुपर्ने हुन्छ, यो हजुरलाई गिफ्ट छ। अनि मैले गिफ्ट दिइसकेँ। अब तपाईँहरूलाई म हेर्नुहोस् हाम्रो नानु दादा घरहरूतिर त्यस्तो सबलाई थाहै छ। अनि अछाममा भूकम्प आएपछि चाहिँ थाहा भइरहेछ होइन। अनि यहाँ पनि दर्का परिरहेछ, तपाईँको भन्दा घरभन्दा चाहिँ झिक्को दर्का चाहिँ मेरो परिरहेछ। म चाहिँ यहाँ दर्का देखाउन आएको होइन कि म बस्ने घरहरू देखाउन आयो होइन। अनि यहाँ माथितिर हो। अनि मेरो मोबाइलको क्यामेरा राम्रो छैन नि त होइन, त्यहाँसम्म क्याप्चर गर्दैन। घरतिर आइसकेको छु होइन गाइज। अहिले चाहिँ म घरमै छु होइन। अब चाहिँ मैले स्कुल जानु पर्ने हुन्छ। अब मैले चाहिँ भिडियोलाई पनि यहीँ सिद्ध्याउनु पर्ने हुन्छ। अनि उता चाहिँ मेरो दोस्त पनि आइसकेको छ। आइ भनिदिए त आइ भन्यो होइन उसले पनि। अब चाहिँ ऊ पनि आइसकेको छ। मैले पनि फटाफट बटिनु पर्ने हुन्छ होइन। अनि त्यही हो होइन, तपाईँहरू पनि भूकम्प आउँछ भने तपाईँहरूको गाउँ घरतिर होइन, अनि तपाईँहरू पनि नबस्नु होला, तलतिर नै पाल हालेर अनि पालालेर बस्नु होला। अब चाहिँ मैले फटाफट भिडियो बनाएर अनि दाइको मेमोरी दिएर अनि दाइ एडिट गरिदिनु हुन्छ होइन। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक गरिदिनु होला, अनि मनदेखि नै कमेन्ट गरिदिनु होला होइन। अनि कता भूकम्प आउँछ अनि त्यो पनि कमेन्ट गर्नु होला होइन। अनि थ्याङ्क यू फर द वाचिङ। टाटा बाई बाई गाइज।